स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयको संयुक्त आयोजनामा 2079 साल जेठ 12 र 13 गते 2 दिने सहकारी संस्थामा सुशासन प्रवर्धन र व्यवस्थापन विषयक राष्ट्रिय कार्यशाला गोष्ठी काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलमा सम्पन्न भयो। गोष्ठीको उद्घाटन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले उद्यमशीलता, आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी गरिबी निवारण गर्न सहकारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले सहकारीमा चुनौती र समस्याहरू रहेको बताउँदै सहकारीहरू सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले नीतिगत र कानुनी सुधारका लागि मन्त्रालयबाट सहयोग हुने बताउँदै नियामक निकायहरू सहकारी विभाग, प्रदेश विभाग र स्थानीय निकाय मिलेर प्रभावकारी ढङ्गबाट बढ्नुपर्ने बताउनुभयो। उहाँले उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारीको सिर्जना, गरिबी निवारण, आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्ने सहकारी अभियान हो भन्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव रामप्रसाद थपलियाले सरकार र सहकारी अभियान एउटै डुङ्गाका यात्री रहेको बताउँदै मन्त्रालयबाट सहकारी अभियानलाई अगाडि बढाउन सहयोग भइरहेको बताउनुभयो। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कँडेलले सहकारीको माध्यमबाट 7 अर्ब पुँजी परिचालन भई आर्थिक सामाजिक रूपान्तरणमा भूमिका खेलेको बताउनुभयो। उहाँले सहकारी अभियान सरकारसँग हातेमालो गरेर अगाडि बढ्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले सहकारीको सङ्ख्यात्मक विकास भएको र गुणात्मक विकास हुन नसकेको अवस्थामा गोष्ठीबाट प्राप्त सुझावहरू कार्यान्वयन हुने अपेक्षा गर्नुभयो। सहकारी विभागका रजिस्ट्रार रुद्रप्रसाद पण्डितले 35 बुँदे एकीकृत सहकारी निर्देशन 2079 जारी गर्नुभयो। यसबाट सहकारीमा सुशासन कायम हुने अपेक्षा गर्दै 753 वटै पालिकामा परिपत्र गरिने जानकारी दिनुभयो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयका अध्यक्ष काशीराज दाहालले सहकारीको मूल्य मान्यताबाट विचलित भएका सहकारीमा समस्या आएको हुँदा त्यस्ता समस्या नआउने बनाउन गोष्ठीबाट महत्त्वपूर्ण सुझावहरू प्राप्त हुने बताउनुभयो। 2 दिनसम्म सञ्चालित कार्यशाला गोष्ठीमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयका अध्यक्ष काशीराज दाहाल, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव रामप्रसाद थपलिया, राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कँडेल, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव निराजन घिमिरे, सहकारी विभागका रजिस्ट्रार रुद्रप्रसाद पण्डित, बागमती प्रदेशका रजिस्ट्रार नारायण प्रसाद गेवाली, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्स्कोनका अध्यक्ष परितोष पौडेल, काठमाडौँ महानगरपालिकाका सहकारी विभागका विमला कोइराला लगायतले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीसँग सहकारीका समसामयिक विषयमा हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी। आदरणीय दर्शकबिन नमस्कार। मुलुकको संविधानमा सहकारीलाई अर्थतन्त्रको 3 खम्बामध्ये एक खम्बाको रूपमा राखिएको छ। सहकारीको सङ्ख्यात्मक वृद्धि भएको छ, तर अपेक्षित रूपमा गुणात्मक विकास हुन सकिरहेको छैन। आज हामी सरकारले आगामी आर्थिक वर्ष 79-80 को लागि ल्याएको बजेटमा सहकारी क्षेत्रलाई के कति प्राथमिकतामा राखेको छ, सहकारीका
क्षेत्रमा के कस्ता समस्याहरू छन् र कसरी व्यवस्थित रूपमा सहकारीलाई अगाडि बढाउन सकिन्छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यस छलफलको लागि हामीले राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष केबी उप्रेतीलाई आमन्त्रण गरेका छौँ। केबी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँ राष्ट्रिय सहकारी बैङ्कको अध्यक्ष हुनुहुन्छ। सरकारले आगामी आर्थिक वर्ष 79-80 को लागि बजेट नीति तथा कार्यक्रम ल्याइसकेको छ। यो बजेटलाई यहाँले कसरी हेर्नुभएको छ? यो बजेटको सन्दर्भमा चाहिँ हामी निश्चित प्रतिक्रिया दिन चाहन्छु। खास गरी अब के कुरा चाहिँ उल्लेख गरेको छ होइन, जस्तो सहकारी मार्फत श्रम सहकारीलाई विकास गर्ने कुरा, अनि त्यसपछि सेकेन्ड टायरबाट वित्तीय सहकारीहरूलाई चाहिँ व्यवस्थापन अब त अनुगमन गर्ने कुरा, अनि त्यसपछि अरू विविध कुराहरू उत्पादन प्रशोधन बजारीकरण लगायतका नियमनका कुराहरू के त उल्लेख गरेको छ। तर ती सबै कुराहरूलाई चाहिँ यो करको हामी धेरै मिहिनेत गरेर चाहिँ बल्ल पहिला 30% थियो, त्यहाँ 20% थियो, त्यहाँ 15% थियो। त्यसपछि अहिले पछिल्लो चरण चाहिँ 5%, 7% र 10% निर्धारण गरेका थियौँ। निर्धारण गभर्मेन्टले गरेको थियो हाम्रो पहलमा। त्यो धेरै मिहिनेत पछि र अहिले त्यो हामीलाई केही हल्लाखल्ला नभइकन त्यो एकैचोटि 5 लाई 7.5 अनि 7 लाई 10, 10 लाई 15 गर्दै। त्यस कारण यो चाहिँ अब वास्तवमा अब अहिले वित्तीय स्थिति राम्रो छैन भनेर हामीले त्यसलाई त्योभन्दा नि घटाउने कुरा गरेका थिएनौँ, कुनै त्यसलाई यथावत राख्ने कुरा गरेका छौँ। त्यस कारणले त्यो बढाइदिएको कारणले सबै सहकारीहरू चाहिँ निरुत्साही छन्। एउटा त पहिलाको जति बजेटहरूमा कार्यक्रमहरूमा आउँथ्यो त्यो कार्यान्वयन हुँदैन थियो, त्यसले पनि समस्या भएको थियो। पहिला धेरै कुराहरू आए तापनि कार्यान्वयन हुँदैन थियो, जस्तो शिक्षा, स्वास्थ्य, अनि अरू विविध कुरा बजारीकरण, जडीबुटी उत्पादन प्रशोधन इत्यादिमा सहकारी जाने भनेर त्यहाँ उल्लेख गरिदिएको थियो। तर बजेट थिएन, कार्यक्रम थिएन, धेरै काम हुन सकिरहेको थिएनन्। आफसो त हिसाबले हुने कुरा छँदै थियो, सरकारले आफैले गर्ने कुरा, सरकारको कारणले जे कुराहरू ल्याइएको थियो त्यसले कार्यान्वयनको समस्या छँदै थियो। यसपाल पनि अब त्यही कुरालाई आउनु त के कुरा आएछ, तर एकदम त्यही कुरा पनि कार्यान्वयन गर्ने कुरामा गाह्रो देखिन्छ। अर्को करको त अब बोलेपछि कार्यान्वयन गरिहाल्छ कर कार्यालयले होइन, त्यो कर चाहिँ हत्ता बढाइदिएको कारणले सहकारी कर्मीहरू खुसी छैनन्। अहिलेको बजेटमा नारा चाहिँ निकै मिठो नारा छ, सहकारीको मन्त्र आत्मनिर्भर अर्थतन्त्र। नारा चाहिँ यति राम्रो छ, संविधानमा पनि अर्थतन्त्रका 3 खम्बामध्ये एक खम्बाको रूपमा राखिरहेको छ। तर बजेटमा यहाँले भने जस्तै यो उपेक्षित हुनुको कारण यहाँको दबाब पुगेन अथवा राज्यका निकायहरूले विशेष गरी अर्थ मन्त्रालय र विभागीय मन्त्रालयले यसलाई प्राथमिकतामा राख्ने के लाग्छ? उहाँहरू हेर्ने दृष्टिकोणले सकारात्मक भएन। खास गरी हामीले दबाब महासङ्घमा नि म सञ्चालक छु, महासङ्घको तर्फबाट सबै अगुवाई गरेर पटक हामी विभागीय मन्त्रालय, सहकारी तथा गरिबी निर्माण मन्त्रालयमा, अर्थ मन्त्रालयमा विभिन्न ठाउँमा हामीले पहल त गरिरहेकै हो। सचिन्छ कि सचिँदैन, नसचिएन भने उहाँहरूको आम रूपले सहकारी कर्मीहरूले चाहिँ चुप लागेर बस्ने अवस्था छैन। भनेपछि सरकारमा बस्नेहरूको सहकारीप्रति जुन आर्थिक दृष्टिकोण हो नि, त्यो पनि अलिक स्पष्ट नभएको हो कि के लाग्छ यहाँलाई? त्यति स्पष्ट नभएकै देखिन्छ। अनि धेरै सरकारवालासँग धेरै छलफल गरेर सरकारसँगको चाहना वास्तविक समस्या त उहाँहरू थाहा हुन्छ नि त, त्यो हिसाबले पनि धेरै छलफल गर्ने, धेरै अन्तर्क्रिया गर्ने, आएको कुराहरूलाई फेरि लिडरहरूसँग बस्ने त्यो काम अलिक कम भएको छ। यो देशभरि सबभन्दा धेरै ठुलो नेटवर्क भएको सहकारी क्षेत्र र गाउँसम्म आर्थिक गतिविधि पनि बढाइरहेको छ, सहरीदेखि ग्रामीण क्षेत्रसम्म। तर सहकारीले खास त मुलुकको जिडिपीमा कन्ट्रिब्युट गरेको, योगदान गरेको हिसाबले फेरि अलिक कम नै देखिन्छ। यो किन अलिकति यो वृद्धि हुन सकेन? यो चाहिँ अनि एक त तथ्याङ्क पनि यथार्थ मान्छेले चाहिँ अन्दाजी भन्ने हो, न 5% छ कि न 7% छ कि न 10% छ कि, कसैले अब कमसेकम तथ्याङ्क विभागले तथ्याङ्क लिँदै पनि एउटा पाहाड त सहकारीको राख्दै हुन्थ्यो नि त, त्यो पनि राखिएको छैन। अब छुट्टै मन्त्रालय छ भनौँ न, भूमिलाई जोडेर भए पनि छुट्टै मन्त्रालय छ, उहाँ तथ्याङ्क लिने कुरा, विभागबाट तथ्याङ्क लिने कुरा, अब जिडिपीमा कति योगदान छ र अनि त्यसपछि अब वित्तीय क्षेत्रमा कति योगदान छ, अब रोजगारीमा कति योगदान छ भन्ने कुरो यथार्थ डाटा छैन त्यही पनि।
यो चाहिँ अन्दाजकै भरले कहिले 5 भनिदिन्छन्, कहिले 4 हुन्छ, अनि घटेर 4 भयो भन्छन् कसैले, अनि 7 पुग्यो भन्छ त अन्दाजै छ त। त्यही पनि अब त अब जिडिपीमा जति योगदान हुनुपर्ने, जति सोचेको थियो इन्टरनेसनल्ली सहकारीको योगदान जति जिडिपीमा योगदान हुन्छ त्यति कमै छ। कमै विविध कारणहरू छन्। एउटा त अब अन्तर्राष्ट्रिय क्षेत्रमा हामी धेरै देशहरूमा गएको छौँ, त्यो विशेष त उत्पादन, प्रशोधन, बजारीकरण, उद्योगसँग सम्बन्धित चाहिँ सरकारले पूर्वाधार निर्माण गरिदिन्छ। सरकारले पूर्वाधार निर्माण गरिदिइसकेपछि अनि सहकारीलाई हस्तान्तरण गर्छ, अनि उसले चाहिँ वाच गरिरहेको हुन्छ त्यो चाहिँ राम्रो गर्यो कि गरेन। राम्रो गर्यो भने प्रोत्साहन गर्ने, राम्रो गरेन भने त्यो कोष दिने अथवा जरिवाना गर्ने, त्यस्तो हुन्छ। अब यहाँ त्यस्तो छैन। हामी बजेटमा यति राख्नु पऱ्यो, यसमा राख्नु पऱ्यो भन्दा पनि अब भनेको कुराहरू आउँदैन होइन। त्यस कारणले अब यी कुराहरूमा नि कमजोरी छ। अनि अब सरकारले कमजोरी गरिसकेपछि अनि सहकारी कर्मीहरूले पनि एकदम ध्यान दिएर जुन उत्पादन, प्रशोधन, बजारीकरणमा लाग्नलाई उनीहरूले उत्साह छैन। कानुनको कुरामा र अब धारणाको कुरामा धेरै सकारात्मक देखिँदैन। नीतिगत रूपमा गभर्मेन्टले जुन सहजीकरण गर्नु पर्थ्यो त्यो नगरेको कारण चाहिँ अब्स्ट्याकल आयो। त्यसले गर्दा पनि जिडिपीमा जति हुनुपर्ने योगदान हुन सकेन। यहाँ राष्ट्रिय सहकारी बैङ्कको अध्यक्ष, ठुलो पुँजी परिचालित गरिरहेको अवस्था छ। यहाँहरूको पुँजीले खास रोजगारी सिर्जना, उद्यमशीलता विकास लगायतको क्षेत्रमा र सहकारीको वृद्धि विकास र विकासको क्षेत्रमा के काम गरिरहेछ त खास? होइन, मुख्यतः अब बैङ्क भन्न साथै वित्तीय व्यवस्थापन गर्ने हो। जुन सहकारीले उद्योग सञ्चालन गर्न चाहन्छ, व्यवसाय सञ्चालन गर्न चाहन्छ, अनि त्यसपछि आफ्ना सदस्यहरूको क्षमता विकास गर्न चाहन्छ, सदस्यहरूलाई चाहिँ सिपको विकास गर्न चाहन्छ, सदस्यहरूलाई व्यवसाय बनाउन चाहन्छ, उनीहरूले आफूले तयारी गरेर हामीलाई पैसा चाहियो भन्ने हो खास त होइन। त्यस कारणले अब त्यसमा पनि धेरै चाहिँ अहिले बचत ऋणलाई हामी तरलता पुगेन, हाम्रो ऋण दिन पुगेन भन्ने ढङ्गै प्रस्ताव धेरै आउँछ। त्यस कारण हाम्रो त मुख्य ब्याङ्किङै भएको हुनाले, ब्याङ्कै भनेर राष्ट्र ब्याङ्कले पनि ब्याङ्कै इजाजत दिएको हुनाले अनि त्यस कारण हाम्रो मुख्य कामै त्यही भयो। उहाँहरूले प्रस्तावै नआए त हामीले खोज्दै जाने कुरा भएन। त्यही पनि हामीले उनीहरूलाई प्राथमिकता दिने, सँगसँगै बचत ऋण सहकारीलाई, उत्पादन सहकारीले दुइटैले प्रस्ताव गर्ने, उत्पादनसँग सम्बन्धितलाई प्राथमिकता दिने, ब्याज दरमा उनीहरूले कम गर्ने, अब चाँडै निर्णय गर्ने कुरामा चाँडै निर्णय गर्ने, अनि अलिकति प्राथमिकता उत्पादन, प्रशोधन, बजारीकरणमा प्राथमिकता दिने, गरिबी निवारणसँग अलिकति प्राथमिकता दिने, त्यसमा केही क्षमता विकासका कार्यक्रमहरू लग्ने काम हाम्रो आफ्नो स्रोत साधनले भ्याएसम्म हामीले गरिरहेका छौँ। ब्याङ्कले कति जति पुँजी परिचालित गरिरहेको अवस्था छ अहिले खास? होइन, हामीले पुँजी त हाम्रो टोटल ब्यालेन्स सिट गत असारको भनौँ, यो असारको क्लोजिङ भएको छैन। गत असारको 72 अरबको हाम्रो ब्यालेन्स सिट हो। 72 अरबमा 66 अरब जति निक्षेप थियो, अहिले त्यो घटेर अलि कम 42 अरब जति आएको छ। त्यसो लगानीको 40 अरबको हाराहारीमा लगानी गरेका छौँ। लगानीमध्ये कहिले 30% बढी चाहिँ 30%को एभरेजमा चाहिँ यो उत्पादन, प्रशोधन, बजारीकरण, गरिबी निवारणमा लगानी भइरहेको छ। अहिले खास त मुलुकको व्यापार घाटा निकै बढिरहेको अवस्था छ। खासै विदेशी विनिमय सञ्चित पनि घटेका कारण धेरै वस्तुको आयातमा रेस्ट्रिक्सन पनि लागिरहेको अवस्था छ र सहकारी क्षेत्रलाई ठुलो पुँजी परिचालित गर्ने भएको कारण उत्पादनसँग जोड्ने विषय चाहिँ खास यो व्यापार घाटा कम गर्न, विशेष गरी कृषिजन्य वस्तुहरूको उत्पादनमा वृद्धि गरेर आयात प्रतिस्थापन, रोजगारी सिर्जनामा सहकारीहरू जति परिचालित हुनुपर्ने हो त्यो भइरहेको देखिन्न। यसमा कसरी अगाडि बढ्न सकिन्छ? यहाँको सुझाव के छ? खास हुँदै नभएको होइन, अलिक कम छ, तर अघि भने नि वातावरणै छैन, एउटा कानुनी वातावरण छैन। अर्को उनीहरूले पूर्वाधार निर्माण गरिदिनु पर्ने पूर्वाधार निर्माण छैन, अनि अर्को उनीहरूले गाइड गरिदिनु पर्ने गाइडको वातावरण छैन राज्यले। अर्को कुरा चाहिँ जस्तो हाम्रा सहकारीहरू द्वार सञ्चालित जस्तो भनौँ न, कृषिसँग सम्बन्धित भयो, उत्पादनसँग सम्बन्धित भयो, बजारीकरणसँग सम्बन्धित भयो, जडीबुटीसँग सम्बन्धित भयो, दुग्धसँग सम्बन्धित, उनीहरूको ठुला ब्याङ्कहरूसँग पहुँच पुग्दैन। ठुला ब्याङ्कसँग नपुग्छ। हामीले राष्ट्रिय सहकारी ब्याङ्क, राष्ट्र ब्याङ्कबाट सहकारी क्षेत्रमा राष्ट्र ब्याङ्कले पनि हेर्ने यही एउटा मात्रै ब्याङ्क हो,
राष्ट्रिय सहकारी ब्याङ्क हो। त्यस कारणले त्यही बचत तथा ऋण बाहेकका संस्थाहरूलाई चाहिँ सब त्यो अहिले हामीले कति भनौँ न 9, 10, 11, 12, 13मा ब्याज लिन्छौँ भने डिपोजिटमा ब्याज लिन्छौँ भने त्योभन्दा कममा 8मा 7मा लगानी गर्न सकिन्छ सकिँदैन नि त, सकिँदैन। त्यो 13सम्म हामी बचत मुद्दतीमा निचेप दिएर पैसा ल्याउँछौँ भन्दा त्योभन्दा बढीमा ब्याज लगानी गर्नु पर्यो होइन। त्योभन्दा बढीमा लगानी गरेको कुरा त उनीहरूले लागत कस्ट बढी पर्न जान्छ अनि उहाँ सस्टेनै हुँदैन। अनि हामी राज्यलाई के भनिरहेछौँ भने अब यो सङ्घीय राज्य र प्रदेशगत सातै प्रदेशका सरकारलाई के भनिरहेछौँ भने तपाईँहरू अहिले सहकारीमा स्पिड रेट 6% छ, राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई 4.40 छ, हामीले 4.40 को रेन्जमा लगानी गरिरहेछौँ, सहकारीको भन्दा कम गरेर लगानी गरिरहेछौँ। अब यदि तपाईँहरूले खर्च पनि त्यसको रेन्जमा आइहाल्छ, तपाईँले आफ्नो मेकानिजम मार्फत युवा सरकार गरौँ अथवा के गरौँ त्यो मार्फत गर्दा घटीमा 4% कस्ट आउँछ। हामी मार्फत मापदण्ड बनाएर अनि सम्झौता गरेर हामी ग्यारेन्टी लिने गरी, किन अब हाम्रो 3 अरब जति त सेयर पुँजी नै छ, 3 अरब जति अर्को कोषहरू छ होइन। हामी ग्यारेन्टी गरिकन सफ्ट लोन हामीले हामी मार्फत उपलब्ध गराउँछौँ। हामी 4% एभरेजमा अरूमा लिन्थ्यौँ भने यसमा 50% मात्रै लिन्छौँ हामी, हामीलाई नाफा चाहिँदैन। हाम्रा सदस्यहरूलाई राहत होस् भनेर सबै सरकारलाई हामीले अनुरोध गरेर गरिरहेछौँ। अर्को कुरा एउटा खास त यो सहकारी क्षेत्रमा अझै पनि विकृति व्यथिति छ। विशेष गरी यो वित्तीय सुशासनको विषयमा अलिक प्रश्न पनि उठ्ने गरिरहेको छ। यो नियमन कमजोर भएको हो या सहकारी आफू स्वनियमनमा बस्न सकेनन्, यो विकृतिलाई कसरी न्यूनीकरण गर्ने त? जुन आम सहकारीप्रति हेराइको दृष्टिकोण अझै सकारात्मक हुन सकिरहेको छैन। अब खास गरी अब अहिले के भयो भने तपाईँ बचत ऋण चलाउनेले बचत ऋण काम गर्ने भइहाल्यो। अब बहुउद्देश्य अनि त्यो उपभोक्ता अनि कृषि अनि सेवा सबैले चाहिँ बचत ऋण मात्रै काम गर्नुभयो। सबैले नाम चाहिँ एउटा छ, काम चाहिँ बचत ऋण मात्रै गर्छ फेरि। भनेपछि यो विषयगत सङ्घहरूको भूमिका पनि त्यति भएको देखिँदैन नि त। जस्तो उहाँहरूले अनुगमन भएको त्यो गाइडलाइन कसरी बनाउने, सो सरकारले दिने हो कि सङ्घले व्यवस्थापन गर्ने हो कि संस्थाले दिने हो कि, अनि उहाँहरूले के हेर्ने, कति सुधार भयो, त्यस्तो केही छैन। त्यस कारणले समस्या छ। यसलाई निराकरण गर्ने कुरामा मैले अघि भने क्षमता विकासको कार्यक्रम हुनु पऱ्यो, सरकारवाला सरकार र सङ्घहरूको मिलेर अगाडि बढ्नु पऱ्यो। सरकारले सहकारी ऐन नियम ल्याएको पनि लामो समय भइसक्यो, 74मा ऐन आयो र त्यसमा भएका विभिन्न व्यवस्थाहरू जस्तै कर्जा सूचना केन्द्र, सहकारी प्रवर्धन कोष, दोहोरो सदस्यता लगायत विविध विषयहरू थिए, ती पनि अझै पूर्ण कार्यान्वयनमा नआइरहेको अवस्था छ। या त अभियानले सहयोग नगरेको हो अथवा राज्यका निकायले यसलाई इम्प्लिमेन्ट गर्न तदारुकता नदेखाएको। अब त्यो चाहिँ पहिला अब त्यो यो ऐनले व्यवस्था गर्न साथै नियमले 2075 आउन साथै त्यो राष्ट्रिय सहकारी महासङ्घले विशिष्ट एउटा कन्सेप्ट आएको छ। विशिष्ट ढाँचामा चाहिँ सहकारी को कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, प्रबन्धन कोषको व्यवस्था, यी सबै कुरालाई चाहिँ सबै कार्यविधि बनाएर मस्यौदा कार्यविधि भएर अब मन्त्रालयमा पेस भएको त्यो अगाडि जान्छ एकसँग, फेरि रोकिन्छ, फेरि फर्किन्छ, त्यस्तो भइरहेको छ। त्यसले गर्दा पनि सहकारी अभियान अघि बढ्ने कुरामा समस्या छ। यो सहकारी क्षेत्रको सुधारको लागि खास त यो सहकारी विभागले 35 बुँदे एकीकृत निर्देशन पनि जारी गरिरहेको थियो। यसले सुधार गर्न कति टेवा पुग्ला, यसको कानुनको अवस्था के छ? होइन, अब हामी पनि 3-4 चोटि म पनि महासङ्घबाट ब्याङ्कबाट गएर छलफल गरेको छु। धेरै कुरा 90% कानुन हामीले सुझाव अनुसारले भएको छ, यथार्थै छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। 10%लाई क्रमशः सुधार गर्दै जानुपर्छ। 10% चाहिँ पछि अहिले हामीले सुझाव राख्दा पनि भएको छैन। त्यस कारणले क्रमशः चाहिँ सुधार गर्दै जानुपर्छ। त्यस कारणले यसलाई कार्यान्वयन गर्ने कुरामा यसले सुशासनमा ल्याउने कुरा अनि त्यसपछि उसलाई प्रवर्धन हुने कुरामा सहयोगी पुर्याउनुपर्छ। सहयोग यो कार्यान्वयन गर्ने कुरामा हामी पनि सबै सहकारी कर्मीहरूलाई, सहकारी सङ्घ संस्थालाई का प्रतिनिधिहरूलाई आदि अनुरोध गर्न चाहन्छु।
अलिकति थोरै फरक प्रसङ्गमा कुरा गरौँ। राष्ट्रिय सहकारी विकास बोर्ड स्थापना भइसकेपछि विभिन्न कालखण्डमा नीतिगत सुधारको क्षेत्रमा नीति तयार गर्ने, ऐन नियमावली तयार गर्ने सन्दर्भमा काम गर्यो। सहकारीको 25 वर्ष दीर्घकालीन रणनीति पनि तयार गर्यो र यो सहकारी विकास बोर्डको भूमिकालाई कसरी हेरिरहनु भएको छ, यो कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, खास त यो नीतिगत क्षेत्र र प्रवर्तनात्मक क्षेत्रमा? जुन ढङ्गले अगाडि बढ्नुपर्ने अब त्यो अगाडि बढ्न सकिरहेको छैन। अब यो जस्तो हाई लेभलको जस्तो 5-5वटा सचिवहरू, गभर्नर होइन, अनि त्यसपछि अब योजना आयोग, कृषि विकास बैङ्कको जिएम लगायतको जुन लेभलको अब मन्त्रीको अध्यक्षतामा होइन, सहअध्यक्ष चाहिँ अब सचिवभन्दा माथिको जुन राजनीतिक नियुक्ति गरेर सचिव सरको सदस्य सचिव नियुक्ति गरेर जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यो ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। त्यस कारण अब त्यो गर्न सकिन्थ्यो। अब कहाँ कहाँको अलमलिरहेको छ, अब गर्न सकेको छैन। अब अहिले सहअध्यक्ष नयाँ आउनुभएको छ, उहाँको उत्साह उमङ्ग अलिकति केही गरौँ भन्ने पनि अलिकति टेक्निकल पर्सन पनि भएको हुनाले अलिकति अलिक गर्नुहुन्छ जस्तो हामीलाई आश लागिरहेछ। हेरौँ अब के हुन्छ। अब सहकारीको विषयगत विभिन्न निकायहरू छ। यिनी निकायहरूको विभिन्न जस्तै महासङ्घ हो, अन्य विषयगत निकायहरू छन्। यिनीहरूको भूमिकालाई कसरी हेरिरहनु भएको छ खास यहाँले? कतिको कार्यालय नै छैन, कतिको स्टाफै छैन, दर्ताको त के दौडमा दर्ता गरिरहेछन् होइन। कतिपय एउटै कृषिसँग सम्बन्धित विषय 12वटा छ। त्यस कारणले यो एकदमै अव्यवस्थित छ। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। टेलिभिजन हेरिरहेका आम दर्शक, सहकारी कर्मी र नीति निर्माताहरूलाई यहाँ लामो सहकारी क्षेत्रको अनुभव भएको र राष्ट्रिय सहकारी बैङ्कको अध्यक्षको हैसियतले के सुझाव र सल्लाह दिन चाहनुहुन्छ? सबैले सहकारीको रकम सहकारीमै उपलब्ध गराउनु पऱ्यो। अनि सहकारीले यसो तरलता डिपोजिट फिर्ता गर्न नसकेको कारणले संस्था बन्द हुने अवस्था नहोस्। त्यसो राष्ट्रिय सहकारी ब्याङ्कले ऋणलाई बन्दै गरेको छ, तर जसले डिपोजिट फिर्ता गर्न सक्दैन, यो सबै डिपोजिट राष्ट्रिय सहकारी ब्याङ्कमै गरिरहेको थियो भने त्यसले डिपोजिट फिर्ता गर्न नसकेको कारणले बन्द हुन नपाओस् भन्ने ढङ्गले हामीले चाहिँ अनुरोध गरिरहेको छौँ। ट्याक्सको बारेमा अब के हुन्छ, हामीले अब मन्त्रीज्यूसँग डिलिङ गरिरहेको छौँ महासङ्घको अगुवाईमा। अब त्यो चाहिँ अब करेक्सन गर्ने कुरा सबै आफ्नो क्षेत्रमा लागिदिनु होला। त्यस कारणले अब नयाँ प्रविधिमा हामी अगाडि जानुपर्छ भन्ने ढङ्गले राष्ट्रिय सहकारी क्षमता विकासको कार्यक्रम, नयाँ प्रविधिका कार्यक्रम, एटिएमहरूको कार्यक्रमहरू, यी सबै कुराहरू राष्ट्रिय सहकारी ब्याङ्कले अगाडि ल्याइरहेछ। त्यस कारणले पनि तपाईँहरू सबै सहकारी सङ्घ संस्थाहरू त्यसमा संलग्न भएर कसरी हुन्छ सुधारेर अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै आफ्नो कुरा राख्ने जुन अवसर दिएको त्यसको लागि दिलीप सर लगायत यो टिमका सम्पूर्णलाई प्रति आभार व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। ल, धन्यवाद। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।